बढ आज हामीले हेर्ने कुरा म स्क्रिनमै सेयर गर्दैछु ल, ताकि यहाँहरूलाई सजिलो होस् भनेर। यहाँ हामी देख्दछौँ, स्क्रिनमा हेर्नुहोस् त, तपाईँले आफ्नो स्क्रिनमा देख्नुहुन्छ। आजको विषय चाहिँ हामी स्वर्गदूत सम्बन्धी शिक्षालाई हेर्नेछौँ। स्वर्गदूत सम्बन्धी एउटा डक्ट्रिन हामी बाइबलमा पाउँदछौँ। धेरैचोटि त्यति चर्चमा प्रचार हुँदैन यो विषयहरूमा, किनभने अब स्वर्गदूतको विषयमा किन प्रचार गर्ने, सिधै स्वर्गदूतलाई बनाउने परमेश्वरको प्रचार गर्नुपर्छ भन्ने कतिचोटि मान्यता हुने गर्छ। तर वास्तवमा हामीले विश्वास गर्ने सिद्धान्तहरूमा एउटा यो पनि हामी विश्वास गर्छौँ कि परमेश्वरले हामीलाई बनाउनुभन्दा पनि पहिले चाहिँ स्वर्गदूतहरूलाई उहाँले आफ्नो सेवाको निम्ति, आफ्नो कामको निम्ति र विशेष उद्देश्य राखेर दूतहरूलाई बनाउनु भएको छ। अनि त्यो शिक्षा चाहिँ बाइबलमा एकदमै महत्त्वपूर्ण शिक्षाको रूपमा हामी देख्छौँ। हरेक पुस्तक सुरु भएदेखि नै स्वर्गदूतको भूमिका हामी देख्छौँ र प्रकाशको पुस्तकको अन्तसम्मै स्वर्गदूतहरूको कार्यहरू हामी भएको देख्दछौँ। अनि अब मूल भाषामा, ग्रिक भाषामा अब स्वर्गदूत सम्बन्धी शिक्षालाई एन्जलोलोजी भन्ने गर्दछ। एन्जल भनेको स्वर्गदूत नै भइगयो, त्यसमा लोजी लगाएपछि स्वर्गदूत सम्बन्धी सिद्धान्त, द डक्ट्रिन अफ एन्जल्स, शिक्षा भन्ने अर्थमा हामी बुझ्ने गर्दछौँ। अनि यो चाहिँ विशेष गरी कस्तो खालको छ भन्दाखेरि, अब हामीले सधैँभरि हामीले बाइबलमा देख्ने गर्छौँ कि स्वर्गदूतहरूलाई परमेश्वरले विभिन्न कामको निम्ति, विभिन्न उद्देश्य पुरा गर्नको निम्ति चलाउनु भएको छ। तर यो कम्प्लिट एउटा डक्ट्रिनमा, यो सिद्धान्तमा चाहिँ हामी परमेश्वरले स्वर्गदूतलाई कहिले बनाउनु भएको थियो, स्वर्गदूतहरूको कुन कुन तहहरू छ, कस्तो कस्तो उनीहरूको कामहरू छ, उनीहरूको सङ्गठनको विषयमा सबै कुराहरू हामी डिटेलमा हेर्नेछौँ। अनि मलाई लाग्दछ 2वटा क्लास हाम्रो यसमा जानेछ, आज र अर्को नेक्स्ट विक पनि हामी यसैलाई कन्टिन्यू गर्नुपर्नेछ। अनि आउनुहोस् हामी अगाडि बढौँ। यहाँनिर मैले लेखेकै कुरालाई व्याख्या गर्दैछु। स्वर्गदूत जसलाई परमेश्वरका दूत पनि भनिन्छ, यिनीहरू मानव जातिभन्दा फरक सृष्टि गरिएका प्राणीहरू हुन्। अब स्वर्गदूत र मानिसमा फरक छ है। अघि न हामीले भजन सङ्ग्रहमा दिदीले पढेर हामीलाई सुनाउनु भयो, त्यहाँ पनि लेखिएको छ परमेश्वरले स्वर्गदूत भन्दा केही मात्र मानिसलाई अलिकति तल्लो बनाउनु भयो भनेको छ। भनेको अर्थ हामीभन्दा केही फरक छ स्वर्गदूतहरू, त्यो चाहिँ हामीले मान्दछौँ। अब के फरक छ हामी सिक्दै जानेछौँ, के कुराहरूमा डिफ्रेन्स छ भन्ने कुराहरू त हामी हेर्दै नै जानेछौँ। निसन्देह यिनीहरू परमेश्वरमा पवित्र र आज्ञाकारी पनि छन्। अब स्वर्गदूतहरू केही अब विरोध गर्ने स्वर्गदूतहरू पनि हामी पाउँदछौँ, तर अधिकांश स्वर्गदूतहरू चाहिँ अहिलेसम्म परमेश्वरमा उनीहरूले आफैलाई नियन्त्रण गरेर, आफैलाई उनीहरूले परमेश्वरको अधीनमा राखेर परमेश्वरले जे भन्नुहुन्छ त्यसलाई पालना गर्नको निम्ति उनीहरू चाहिँ एकदमै समर्पित भएको हामी बाइबलमा पाउँदछौँ। यिनीहरूमा पनि स्वेच्छा अनुसार चल्ने स्वतन्त्रता भएकोले परीक्षा र पापदेखि वञ्चित चाहिँ छैनन्। अब एउटा कमन कुरा के छ स्वर्गदूत र मानिसमा भन्दाखेरि, मानिसमा पनि आफ्नो स्वतन्त्रता अनुसार छान्ने र त्यसलाई रोज्ने र त्यसमा चल्ने अधिकार दिनुभएको छ परमेश्वरले। अनि त्यही कुरा चाहिँ स्वर्गदूतलाई पनि छ रहेछ। स्वर्गदूतले पनि आफूलाई मन परेको कुरा छान्ने सक्ने एउटा स्वतन्त्रता, एउटा स्वइच्छा ऊ भित्र छ। त्यसकारण त पहिलो समयमा जब स्वर्गमा विद्रोह भयो, स्वर्गदूतले नै त्यहाँ विद्रोह गरेको थियो। त्यो समयमा स्वर्गदूतलाई आफ्नो इच्छा थियो, त्यसमा उसले आफ्नो इच्छालाई दुरुपयोग गरेर परमेश्वरलाई दिनुपर्ने महिमा उसले आफै आफ्नो जीवनमा उसले माग गरेको र आफैलाई परमेश्वर बराबरी उसले तुल्याएको कुरा हामी देख्दछौँ। त्यसले के कुरा प्रमाणित हुन्छ भन्दाखेरि स्वर्गदूतलाई पनि स्वेच्छा अनुसार चल्ने स्वतन्त्रता परमेश्वरले दिनुभएको हामी पाउँदछौँ। त्यसकारण उनीहरू केमा पर्ने गर्छ? पापमा। उत्पत्ति 6 अध्यायमा आउँदाखेरि त्यहाँनिर अब हामीलाई त्यहाँ एउटा सत्य चलाइएको शब्द के छ भन्दाखेरि, परमेश्वरका छोराहरू मानिसका छोरीहरूसँग सम्बन्ध बनाए भनेर पनि लेखेको छ। अब त्यसको धेरैवटा व्याख्या छ, तर एउटा व्याख्या यो पनि छ कि अब परमेश्वरका छोराहरू भन्नाले चाहिँ
अब स्वर्गदूतहरू चाहिँ कतिचोटि परमेश्वरले विशेष काम दिएर पठाउने गर्नुहुन्थ्यो अनि त्यो काम गर्न आउँदाखेरि उनीहरू पनि कतिचोटि परीक्षामा परेर चाहिँ पापमा फसेको भन्ने पनि व्याख्या गरिएको छ तर त्यहाँको एक्ज्याक्ट कुरा चाहिँ हामीले अब यही भनेर भन्न सक्दैनौँ त्यसको 2-3वटा व्याख्या छ तर त्यसमा एउटा समूहले चाहिँ यस्तो व्याख्या पनि गरेको छ कि जो परमेश्वरको छोरा भनेर बताइएको छ त्यहाँ चाहिँ दूतहरू हुन् भन्ने कुरा पनि मानिसहरूले अनुमान लगाएको छ है। अब हामी अगाडि बढौँ पहिलो पोइन्ट स्वर्गदूतहरूका व्यक्तित्वको बारेमा हामीले सिक्नु खाँचो छ। स्वर्गदूतहरूमा पनि व्यक्तित्व छ पर्सनालिटी हरेक बनाइएको कुरामा केही न केही विशेषता हुने गर्दछ खुबी हुने गर्दछ मानिसको छुट्टै खुबी छ मानिसको छुट्टै पर्सनालिटी छ जङ्गली जनावरहरूमा छुट्टै पर्सनालिटीका कुराहरू छन् उनीहरूको तौर तरिका छुट्टै छ आकाशमा उड्ने पन्छीहरूको छुट्टै तरिका छ समुद्रमा भएको जल माछाहरूको हैन जल प्राणीहरूको छुट्टै तौर तरिका छ भने त्यस्तै दूतहरू पनि सृष्टि गरिएको कारणले गर्दा उनीहरूमा व्यक्तित्व भएको कुरा बाइबलले हामीलाई बताउँदछ। स्वर्गदूतहरूको चर्चा धेरै पटक भएको छ र बाइबलमा उत्पत्ति प्रकाशसम्मै स्वर्गदूत परेका छन्। माइक अन छ हेर्नुस् त माइकलाई तपाईले म्युट गर्नुस् हुन्छ यता ओके हुन्छ मैले गर्दै हिब्रू भाषामा मलाकी 1 र ग्रीक भाषामा एगेलोस दुवैमा स्वर्गदूतको शब्दको मौलिक अर्थ सन्देशवाहक हुन्छ। यो जुन दुईटा अर्थ दिएको छ दुईटा भाषा हिब्रू भाषामा मलाकी 1 भनेको छ अनि ग्रीक भाषामा एगलोस भनिएको छ। यो दुवै स्वर्गदूतहरूको जुन भूमिका छ उनीहरूको विषयमा हामीलाई एउटै अर्थ दिन्छ त्यो हो सन्देशवाहक। सन्देश भन्नाले मेसेन्जर हैन सन्देश पुर्याउने समूह भन्ने अर्थमा आउँदछ। अब नयाँ नियममा हामी देख्छौँ त्यहाँनिर गब्रिएल दूत धेरै पटक ठाउँ ठाउँमा प्रकट भएको अनि त्यसपछि उनले परमेश्वरले पठाउनु भएको सन्देश चाहिँ मानिसहरूसम्म उनले कन्भे गरेको हामी पाउँदछौँ। अनि वास्तवमा यो जुन शब्दको अर्थ नै सन्देशवाहक भन्ने हुने हामीले पाउँदछौँ मूल भाषामा हेर्दाखेरि। यसैले स्वर्गदूतहरू सोच्न र सञ्चार गर्न सक्षम हुन्छन्। यदि सन्देशवाहक हो भने त यो दुईटा खुबी हुनु पर्यो उनीहरू सोच्न सक्ने क्यापेबल उनीहरू हुने गर्छ र उनीहरू चाहिँ सञ्चार गर्न सक्छ कम्युनिकेट गर्न सक्छ मानिसहरूसँग चाहिएको बेलामा मानविक भाषा बोल्न सक्छ। जस्तै मरियमसँग आएर त्यहाँ स्वर्गको भाषा बोलिएको छैन मरियमले बुझ्ने उनले त्यो समयमा चलन चल्तीमा बोल्ने भाषा नै बोलिएको छ। जहाँ जहाँ दूतहरू प्रकट भएको छ उनीहरूले मानवीय भाषा मानिसहरूसँग सञ्चार गर्न सक्ने भाषाहरू बोलेको हामी बाइबलमा पाउँदछौँ। ओके त्यसकारण स्वर्गदूतहरूमा के खुबी छ उनीहरूमा व्यक्तित्व छ भन्नाले उनीहरू सोच्न सक्छ उनीहरू आफैले विचार गर्न सक्छ कतिवटा कुराहरू अनि त्यसपछि त्यो गरिएको दिएको कामलाई पुरा गर्नको लागि जिम्मा दिनको लागि सञ्चार पनि गर्ने क्षमता उनीहरूमा रहन्छ। अब केही पोइन्टहरू हामी हेरौँ है त उनीहरूमा भएको व्यक्तित्वको विषयमा बुझ्नको लागि। स्वर्गदूतहरूसँग समझ छ समझ भनेको बुझ्न सक्ने क्षमता अब त्यसलाई हामी ज्ञान पनि भन्न सक्छौँ अन्डरस्ट्यान्डिङ हैन अंग्रेजीमा हामी अझै बुझ्न सक्छौँ अन्डरस्ट्यान्डिङ पावर उनीहरूमा छ। परमेश्वरले उनीहरूलाई रोबोट जस्तो बनाउनु भएको होइन। रोबोटको फरक चाहिँ के छ रोबोटले पनि काम गर्छ भनिन्छ। अहिले कोरोनाको समयमा ठुल्ठुलो अब बाहिर दुबईतिर यस्तो यस्तो देशहरूमा चाहिँ मान्छेले भन्दा पनि रोबोटले धेरै कुरा सर्भ गर्छ अरे। रेस्टुरेन्टमा खाना जानुभयो ढोका रोबोटले खोल्छ वेलकम टु रेस्टुरेन्ट भन्छ। त्यसपछि टेबलमा गएर बस्नुभयो मेनु लिएर आउँछ रोबोटले अनि अर्डर लिन्छ रोबोटले त्यसपछि लगेर अर्डर बुझाउँछ अनि लगेर खाना पनि सर्भ गर्छ रोबोटले। सबै काम रोबोटिक हुँदै गएको छ अहिले। तर अब रोबोटमा चाहिँ आफ्नो आफ्नो समझ हुँदैन उनीहरूमा। उनीहरूलाई जे फिट गरिएको छ बनाउँदाखेरि जुन सफ्टवेयर उनीहरूमा बनाइएको छ जुन जुन कुरा उनीहरूमा इन्स्टल गरिएको छ त्यही मात्र उनीहरूले गर्न सक्छ। मैले सबै उदाहरण दिने गर्छु। एउटा रोबोटले आफ्नो इच्छामा आफूले सोचेर यो अम्ललाई यस्तो गरेर उसले मोड्न पनि सक्दैन यति पनि गर्न सक्दैन आफै।
किन यो सबै कुरा उसको लागि फिट गरिएको हुन्छ, कम्प्युटराइज्ड हो रोबोट भनेको। तर दूतहरूसँग के छ रे? समझ छ, उनीहरू बुझ्न सक्छ। केही पदहरू छ, मत्ती 8 अध्यायको 29 पदलाई पढौँ। तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। अब यहाँनिर तिनीहरू भन्नाले यहाँ चाहिँ अब नेगेटिभ उसमा हामी देख्छौँ, त्यहाँ चाहिँ दुष्ट आत्माहरू। अब हामीले बुझ्नुपर्छ दुष्ट आत्माहरू कहाँबाट आए भनेको पहिलाकै पतित भएका दूतहरू हो भनेपछि उनीहरूले सोचेर सम्झेर बोलेको कुरा हामी देख्छौँ। उनीहरूले त्यहाँनिर येशूलाई केही कुरा रिक्वेस्ट गरेको छ, हामीलाई किन तपाईँ नाश गर्न आउनु भएको हो। उनीहरूलाई थाहा छ, दे अन्डरस्टुड, तिनीहरूले बुझे कि येशू किन आउनु भएको भन्ने कुरा। दोस्रो कोरिन्थी 11 को 3 पद पनि हामी पढौँ। जसरी सर्पले आफ्नो चलाखीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्ट प्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रम पर्दछन् कि भनेर मलाई डर लाग्यो। अब यहाँ पनि हेर्नुहोस् त, एउटा शब्द चलायो सर्प भनेर भनियो। वास्तवमा अब यहाँ पुरानो नियमबाट यो कुरा ल्याइएको हो। सर्प भनेको अर्थ, सर्प भनेको हामीलाई थाहा छ, सर्प भनेको दियाबलस हो, शैतान होइन। लुसिफर नै शैतान बन्यो, त्यसले नै सर्पको त्यहाँनिर भेष धारण गरेर आएर हव्वालाई फसाएको हामी देख्छौँ। अब यहाँनिर यो शैतानसँग पनि त्यो मतलब यो स्वर्गदूत नै बिग्रिएको हो है। बाइबलले कतिचोटि उनीहरूलाई अर्को अर्को नाम दिए पनि वास्तवमा यिनीहरू स्वर्गदूतकै फर्मबाट आएकोहरू हो। अनि उनीहरूले त्यहाँनिर सर्पले कसरी बहकाएको छ हव्वालाई हामी देख्छौँ। यस्तो ट्रिक लगाएको छ त्यहाँनिर, हव्वालाई यति मजाले उसको ब्रेन वास गरिदिएको छ। सधैँ देखिरहेको फललाई एकदमै आकर्षित बनाउने काम चाहिँ हव्वाले गरेको अथवा सर्पले हव्वाको जीवनमा गरेको हामी देख्दछौँ। त्यसले के देख्छौँ भने स्वर्गदूतहरूसँग समझ या उनीहरूले कुराहरूलाई एनालाइज गर्ने, त्यसलाई बुझ्ने, त्यसलाई एकदमै भित्रबाट त्यसलाई केलाउन सक्ने खुबी चाहिँ स्वर्गदूतहरूसँग छ भन्ने कुरा हामी देख्छौँ। यो पदलाई पनि पढौँ, पहिलो पत्रुस 1 अध्यायको 12 पद। पहिलो पत्रुस 1 अध्यायको 12 पद। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइनन् तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाउनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। हेर्नुहोस्, अब यहाँनिर स्वर्गदूतहरूको नाम आएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्नलाई उत्सुक छन् रे। उत्सुक छन् भनेको के हो? उनीहरू पनि सोचेर बसिरहेको छ कि कहिले हामी प्रभुको महान काम हामी हेर्न सकौँ भनेपछि यो तिनैवटा पदहरूमा हामी अब काहीँ चाहिँ शैतानको लागि पनि त्यो चलाइयो, तर काहीँ अब दूतको लागि चलाइयो, अब पवित्र दूतहरूको लागि। जे भए पनि यहाँ हामीले बुझ्न खोजेको कुरा, उनीहरू चाहिँ कुराहरूलाई बुझ्न सक्छन्, उनीहरूमा समझ छ भन्ने कुरालाई हामी यो ठाउँमा हामी अहिलेको यो पोइन्टमा हामी देख्न सक्दछौँ है। उनीहरूले सबै कुराहरू सोचेर सम्झेर उनीहरू काम गर्न सक्छन् भन्ने कुराहरू नै हामी यहाँ देख्न सक्दछौँ। दोस्रो पोइन्ट, उनीहरूमा पनि भावना छ, स्वर्गदूतहरूसँग पनि भावना छ। किनभने यो हामीले सधैँ हेर्दै आएको कुरा हो। गएको समयमा हामीले पवित्र आत्मा सम्बन्धी शिक्षा हेर्दै थियौँ, त्यहाँ पवित्र आत्मासँग पनि भावना थियो किनभने उहाँमा पनि व्यक्तित्व थियो। त्यस्तै गरी स्वर्गदूतहरूसँग पनि व्यक्तित्व भएको कारण उनीहरूमा पनि भावना छ। भावना भन्नाले फिल गर्न सक्ने खुबी, फिलिङ पावर। कुनै पनि कुरालाई देख्दाखेरि या त्यसलाई सुन्दाखेरि, त्यसलाई छुँदाखेरि जुन एउटा भित्र एउटा इमोसन आउँछ, त्यही कुरा हो भावना भनेको। अब लुका 2 को 13 पदमा हामीले त्यहाँ पढ्यो भने त्यहाँनिर स्वर्गदूतको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् त, लुका 2 को 13 पद। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा बल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने। अब त्यहाँनिर एउटा ठुलो झुण्ड स्वर्गदूतहरूको त्यहाँ देखा पर्यो र तिनीहरूले के गरे अरे परमेश्वरको स्तुति गरे भनेको छ। भनेको अर्थ त्यहाँ जब येशू ख्रीष्ट जन्मिएको कुरा देखे, अब त्यो पुरा घटना अहिले म सम्झाउन भ्याउँदिनँ, म एउटा पोइन्टलाई मात्रै जोड दिँदैछु।
येशू ख्रीष्टको जन्म भइसकेपछि दूतहरूले त्यो देखेपछि उनीहरूमा एउटा खुसी र आनन्दको अनुभव हुन थाल्यो। उनीहरूलाई वर्षौंदेखिको परमेश्वरको योजना आज पुरा भएको छ, आज हामी आनन्दित हुनुपर्छ भनेर अटोमेटिकल्ली उनीहरू परमेश्वरलाई त्यहाँ उचाल्न प्रशंसा गर्न थाले। अनि यो चाहिँ केसँग जोडिएको छ? भावनासँग। अब हामी पनि कतिचोटि हामीमा त्यो हुने गर्छ। हामी मानिस हो, कहिले कहिले एकदमै खुसी भएको बेलामा हामी उफ्रिन्छौँ, हामी एकदमै आनन्दित हुन्छौँ अनि एकदमै उच्च आवाजमा परमेश्वरलाई प्रशंसा गर्छौँ। कहिले कहिले एकदमै समस्या भएको बेला मन टुटेको हुन्छ अनि हामी त्यति बेला कतिचोटि कुराकानी गर्न एकअर्कासँग मन पराउँदैनौँ अनि एक किसिमले हामी भित्र एउटा खिन्नताको अवस्था हुन्छ फिलिङ भएको कारणले। दूतहरूले पनि त्यो गरेको छ। याकुब 2:19 पढ। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। बुधात्माहरू पनि विश्वास गर्छन् र तिनी थरथर काम्छन्। अब हेर्नुहोस् फेरि यहाँ चाहिँ अब दूतहरूलाई भूतात्मासँग जोडिएको छ है, किनभने अघि हामीले जहिले बुझ्नुपर्छ स्वर्गदूतबाट नै दुष्ट आत्मा बनेको हो। स्वर्गदूत नै शैतानको भूमिकामा प्रवेश गरेको हो। सो उनीहरूले पनि विश्वास गर्छन् रे। विश्वास चाहिँ अब सत्यतासँग पनि जोडिएको छ, भावनासँग पनि जोडिएको छ। कतिचोटि सत्य नभएको कुरालाई पनि मानिसले चाहिँ भावना आफूलाई मन परेपछि यही नै हो मेरो भनेर पनि विश्वास गर्ने गर्छ। जस्तै उदाहरणको लागि हामीले पहिला प्रभुलाई चिनेको थिएन, हामी मूर्ति पूजामा थियौँ अनि त्यो मूर्ति पूजा गर्ने समयमा पनि हामी के गर्ने गर्थ्यौँ? हामी त्यही ईश्वर, त्यसैलाई नै हामीले ईश्वर मानेर, जबकि त्यहाँ सत्यता थिएन तर हाम्रो भावनासँग त्यो जुडेको थियो। कति मान्छेहरू कति एकदम भक्ति गर्ने गर्दछन् मूर्ति पूजाको क्षेत्रमा पनि, कति व्रत राख्ने कुराहरू हामी देख्छौँ अनि त्यसपछि कति त्यहाँनिर कष्ट उठाउने कुराहरू मानिसहरूले गर्छन्, दान दक्षिणा चढाउने कुराहरू छ, भाकल पुरा गर्ने कुरा छ। यो कुनैमा सत्यता छैन तर भावनासँग यो अट्याच भएको कारणले गर्दाखेरि उनीहरू त्यसलाई गरी पठाउँदछ। भूतात्माहरूले पनि परमेश्वरलाई विश्वास गर्छन् रे। वास्तवमा अब उनीहरूले परमेश्वरलाई विश्वास त गर्नै पर्छ, किन परमेश्वर नै सत्य हुनुहुन्छ, अर्को कुनै सत्य त छैन। तर उनीहरूले विश्वास गरे तापनि उनीहरूले अब त्यसको प्रतिफल चाहिँ पाउन सक्दैनन्, किनभने उनीहरूले चुनेको बाटो नै पश्चाताप रहितको बाटो हो। उनीहरूलाई अब फर्की आउनको लागि कुनै पनि उपाय दिएकै छैन। मानिसको लागि चाहिँ परमेश्वरले उपाय दिनुभएको छ। हामी कुनै पनि बेला हाम्रो पाप र अधर्मलाई छोडेर पश्चाताप गरेर परमेश्वरमा हामी फर्किआउन सक्छ र उहाँले हामीलाई क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर कोही पनि पतित भएको दूतहरूको लागि अब उपरान्त पश्चातापको मार्ग नै छैन। उनीहरूको लागि फैसला भइसकेको छ कि तिमीहरूले दण्ड पाउनेछौ, तिमीहरूको लागि अब मुक्तिको बाटो छैन। तर अब दुष्ट आत्माहरूले पनि त्यो कुरा मान्छ रे कि तपाईँ त परमेश्वर सत्य हुनुहुन्छ, त्यसकारण त यसो जहाँ जहाँ जानुहुन्थ्यो दुष्ट आत्मा पहिल्यै थरथराउँथे अनि उनीहरूले भन्थे हामीलाई दुःख नदिनुहोस्, हामीलाई छोडिदिनुहोस् अहिले भनेर उनीहरूले कतिचोटि रिक्वेस्ट गरेको छ। अनि आज पनि दुष्ट आत्माहरू प्रभुको नाउँमा डराउँछन्, किनभने उनीहरूलाई थाहा छ सत्य चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। हाम्रो कारणले दुष्ट आत्मा डराउने होइन है, हाम्रो कारणले दुष्ट आत्मा डराउने होइन। हामी भित्र प्रभु हुनुहुन्छ, हामी भित्र प्रभुको आत्मा हुनुहुन्छ, हामी वचनको साथ खडा हुनु भयो भने मात्रै दुष्ट आत्मा हामीलाई देख्दा डराउँछ। फेरि हाम्रो कारण होइन, हामी भित्र हुनुभएको प्रभुको सत्यताको कारण। जहाँ जहाँ प्रेरितहरू गए त्यहाँ दुष्ट आत्माहरू आफै निक्लिन थाले। अब त्यो प्रेरितहरूको खुबी भएको कारण होइन, त्यो चाहिँ उनीहरू भित्र प्रभुको आत्माको 100% अधीनता थियो। उनीहरू टोटल्ली आत्माद्वारा प्रेरित जीवन जिएका थिए। यसकारण दुष्ट आत्मा पवित्र आत्मासँग सामना गर्न नसकेर उनीहरू भाग्ने गर्दथे। तर कतिचोटि हामी के गल्ती गर्छौँ भने अब ओहो मबाट पनि चङ्गाई भयो, अब म पनि एकदम स्पेसल होइन, म पनि विशेष भएँ भन्ने हुन्छ। हामी साधारण व्यक्ति नै हो, हाम्रो हात पहिला जुन थियो अहिले पनि त्यही हो। तर यो हातबाट प्रभु बग्न चाहनुहुन्छ, यसकारण दुष्ट आत्माहरू निक्लिनेछ। अब प्रकाश 12:17 पद, यो सबै पदहरू नपढौँ होला किनभने धेरै समय जान्छ, पछि तपाईँले नोट गरिरहनु होला, यसलाई पढ्न सक्नुहुन्छ। यी सबै पदहरू पढ्दाखेरि हामी बुझ्छौँ स्वर्गदूतहरूसँग पनि भावना छ।
जसले व्यक्तित्वलाई प्रुभ गर्दैछ है। पहिलो कुरा मैले अघि के भने तपाईलाई, उनीहरूसँग समझ छ, सोच्न सक्ने खुबी उनीहरूमा छ। दोस्रो, उनीहरूमा भावना छ जसले व्यक्तित्वलाई प्रमाणित गर्दछ। तेस्रो, स्वर्गदूतहरू छान्न सक्छन् रे। ओके, दे क्यान चुज, तिनीहरू कुराहरूलाई छान्न सक्छन्। लुका 8 अध्यायको 28 देखि 31 पद हामीले पढ्यौँ भने यहाँ केही कुराहरू यी पदहरूमा उदाहरण दिएको छ। लुका 8 अध्यायको त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के काम? बिन्ती गर्दछु, मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्माहरूलाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो र पहरामा राखिएको थियो। त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो। 31 सम्म भयो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाऊ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। अब यहाँनिर दुष्ट आत्माले के बिन्ती गर्दैछन्? यहाँनिर छान्ने शक्ति देख्नुभयो? यही हो मैले बुझाउन खोजेको। यहाँ उनीहरूले भन्दैछ, हामीलाई अहिले नरकमा नपठाइहाल्नुहोस् होइन, अहिले हामीलाई बरु अर्को कुनै सजाय दिनुहोस्, तर तुरुन्तै हामीलाई टोटल्ली नाश नगरिदिनुहोस् भनेर उनीहरूले छान्ने आफ्नो हकलाई उनीहरूले ल्याउँदैछ। भनेपछि अब यो घटनाबाट हामी के बुझ्छ भन्दाखेरि यो दूतहरूमा पनि छान्न सक्ने क्षमता भएको हामी देख्दछौँ। दोस्रो तिमोथी 2 अध्यायको 26 पदलाई पनि हामी पढौँ। म धेरै व्याख्याहरू गर्दिनँ किनभने यो सबै व्याख्या गर्नु आवश्यक छैन। पदहरू पढेर हामी त्यो पोइन्टलाई मात्रै विचार गर्दै जानेछौँ। दोस्रो तिमोथी 2 को 26 पद। र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कने छन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। त्यसको इच्छा अनुसार भनेपछि दुष्टको या स्वर्गदूतको, जो स्वर्गदूत भित्र पनि त्यो इच्छा रहेछ, इच्छा हैन, उसले म यो गर्न चाहन्छु भन्ने इच्छा उनीहरूमा आउने गर्छ। त्यसकारण त कतिचोटि उनीहरू पतन भएर जाने गरेको हामी देख्दछौँ। कोरिन्थीको पत्रमा पावलले यही भन्छ, तिमीहरूले पछि पतित भएका दूतहरूलाई पनि तिमीहरूले न्याय गर्नेछौ भनेर पहिलो कोरिन्थीको पत्रमा एक ठाउँमा उनले भनेका छन्। भनेको अर्थ अब हामीलाई त्यो कुरा थाहा छैन। अब एउटा घटना चाहिँ बाइबलले रेकर्ड गर्यो, त्यो चाहिँ अब स्वर्गदूतहरूले गरेको विद्रोह चाहिँ रेकर्ड गर्यो, तर सबै कुरा त बाइबलले रेकर्ड गरेको छैन। उनीहरूसँग छान्न सक्ने शक्ति भएको कारण, उनीहरूमा पनि उनीहरू पनि सोच्न सक्ने भएको कारणले गर्दा कतिचोटि उनीहरूले पापलाई रोजेर उनीहरू परमेश्वरको उपस्थितिदेखि बाहिरिएको पनि अहिले पनि त्यो कुरा हुन सक्छ होला, हामीलाई थाहा छैन त्यो विषयमा। अब त्यसलाई हामीले अहिले देख्न पनि सक्दैनौँ, त्यो कुरा बाइबलमा रेकर्ड पनि हुन सक्दैन। तर एक समय आउनेछ जसले पछि गएर पापलाई सम्झौता गरेर जिएका यस्तो स्वर्गदूतहरू छन् भने उनीहरूलाई पनि न्यायको फैसला गर्ने अधिकार उहाँले मण्डलीलाई दिनुहुन्छ भनेर एक ठाउँमा पावलले त्यो कुरा भनेको छ। तिमीहरूलाई थाहा छैन, तिमीहरू स्वर्गदूतहरूको पनि न्याय गर्नेछौ भनेर उनले पहिलो कोरिन्थीको पत्रमा 3 अध्यायतिर उनले यो कुरा गरेको छ। भनाइको अर्थ के हो? आफ्नो छान्न सक्ने शक्तिलाई, अधिकारलाई स्वर्गदूतहरूले पाप गर्नको निम्ति पनि चुन्ने हामी बाइबलमा देख्न सक्दछौँ। अब यहुदाको पत्र 6 पदलाई पनि हामी पढ्नेछौँ। यहुदा 6 पद। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित व्यवस्था त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। हेर्नुहोस् त, यहाँ आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई भनेपछि उनीहरूको अगाडि दुईटा कुरा थियो। एउटा चाहिँ अब स्वर्ग थियो, परमेश्वर हुनुहुन्थ्यो, अर्कोतिर उनीहरूको आफ्नै एउटा उनीहरूले परिकल्पना गरेको संसार थियो, जो अहिलेको संसार भनौँ न। अब उनीहरूले अहिले जति पनि संसारमा गडबडी ल्याउँदैछ शैतानले, त्यो कुरा पनि उसको दिमागमा आएको छ। अब कुनलाई मैले छान्ने भन्दाखेरि उनले परमेश्वर र त्यो अनन्तीय स्वर्गलाई उनले इन्कार गरेर अहिले हुन लागेको यो अवस्थालाई उनले पहिले छानेको थियो।
अनि उनले त्यहाँनिर गलत एउटा छनौट स्वर्गदूतले त्यहाँ गरेको र उनले मात्र होइन, उसँग सम्बन्धित भएका अरू कैयौँले 1/3 भनेको छ, त्यो पुरा सङ्ख्याले नै आफ्नो मर्यादालाई इन्कार गरेर परमेश्वरको अस्तित्वलाई उनीहरूले च्यालेन्ज गरेर उनीहरूले अनन्त विनाशको निम्ति त्यो कुरा छानेको यहाँ बताएको छ। सो तेस्रो कुरा, स्वर्गदूतमा भएको व्यक्तित्वलाई प्रुभ गर्ने कुरा उनीहरू छान्न सक्छन् भन्ने कुरा है। अनि अर्को चाहिँ उनीहरू आत्मिक प्राणीहरू हुन्। स्वर्गदूतहरू को हुन् रे? आत्मिक प्राणीहरू हुन्। हिब्रू 1 अध्यायको 14 पदमा हामीले पढ्यो भने हामी त्यो कुरा बुझ्दछौँ। हिब्रू 1 अध्यायको 14 पद है त। अब स्वर्गदूतमा हामीमा जस्तो शरीर चाहिँ छैन, तर चाहे भने उनीहरूले शारीरिक रूप धारण गर्न सक्छ परमेश्वरको अनुमति लिएर मात्रै। ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? भनेपछि उनीहरूलाई के नामले यहाँ सम्बोधन गरियो? आत्माहरू होइनन् या आत्मिक प्राणी होइनन् भन्न खोजिएको होइन। उनीहरूमा हामीमा जस्तै हात खुट्टा भएको शरीर चाहिँ उनीहरूमा छैन, उनीहरूमा प्राण छ। अनि यो अघि मैले माथि गरेको जुन व्यक्तित्वका कुराहरू छ, छान्न सक्ने, सोच्न सक्ने भावना, यो चाहिँ शरीरमा हुने कुरा होइन, यो चाहिँ प्राणसँग जोडेको कुरा हो। प्राण जसमा छ यो कुरा उसमा हुने गर्दछ भने अब स्वर्गदूतहरूमा प्राण छ, आत्मा त अब उनीहरू आत्मिक नै भइहाले, तर शारीरिक चाहिँ उनीहरू होइन। त्यसमा उनीहरू विवाहबारी अथवा यस्तो प्रकारको कुराहरू स्वर्गमा गर्दैनन् होइन। अब तर परमेश्वरको अनुमति पाए भने उनीहरू मानव रूप धारण चाहिँ गर्न सक्छन्। अब त्यो बाइबलमा हजारौं उदाहरणहरू हामी देख्न सक्छौँ। परमेश्वरले अनुमति दिनु भएपछि या विशेष काम दिएर पठाउँदाखेरि चाहिँ उसलाई अनुमति हुन्छ कि तिमी त्यो व्यक्तिकोमा प्रकट हुनु। प्रकट हुँदाखेरि स्वर्गदूत बनेर त कसरी प्रकट हुने? आत्मालाई कसले देख्न सक्छ र? कुनै रूप त धारण गर्नु पर्यो। अनि त्यो रूप धारण गर्दाखेरि मात्रै उनीहरू मानिस जस्तो बन्नेछन्, नत्र भने उनीहरू आत्मिक प्राणी हो। अब उत्पत्तिको पुस्तकमा हामी अब्राहम कहाँ 3 जना व्यक्तिहरू आए रे। उत्पत्ति सायद 18 अध्यायतिर हामी त्यो कुरा पाउँछौँ। 3 जना व्यक्तिहरू आउँदाखेरि चाहिँ अब्राहमले उनीहरूलाई स्वागत गरे। स्वागत चाहिँ उनले स्वर्गदूत भनेर गरेको होइन, किन उनलाई थाहै छैन स्वर्गदूत भनेर। उनले त मानिसको रूपमा स्वागत गरे। अनि त्यसपछि उनीहरूलाई खानाहरू खुवाए, एकदमै राम्रो मेजमानी गरे, एकदमै एउटा ग्रेट हस्पिटालिटी अब्राहमले त्यहाँ देखाए। अनि त्यो सबै गरिसकेपछि अन्तिममा उनीहरूले आफ्नो असली पहिचान बताउँछन् कि उनीहरू चाहिँ वास्तवमा स्वर्गबाट आएका दूतहरू हो। अनि त्यो दूतहरूले त्यो बेलामा अब्राहमलाई भन्छन् कि अब आउने वर्ष तिम्रो घरमा तिम्रो श्रीमतीबाट एउटा छोराको जन्म हुनेछ, अनि ऊ चाहिँ तिम्रो एकलौटे वारिस, तिम्रो एकलौटे छोरा हुनेछ भनेर त्यहाँ स्वर्गदूतहरूले आएर घोषणा गरेको हामी पाउँदछौँ। अब त्यहाँ चाहिँ 3 जना व्यक्ति छ। अब त्यहाँ अझ गहिरो कुरा के छ भने 3 जना दूतहरूमा पनि 1 जना चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। त्यसलाई चाहिँ पछि हामी 19 अध्यायमा त्यो कुरा पाउँछौँ। त्यहाँनिर त्यो 1 जनाले चाहिँ फेरि अब्राहमसँग छुट्टै कुरा गर्न लगेको कुरा, अनि सदोम र गमोराको विनाशको बारेमा कुरा गरेको हामी देख्छौँ। अनि कतिचोटि परमेश्वर पनि मानिसहरूले देख्न सक्ने गरी उहाँ मानवीय रूप धारण गरेर पनि उहाँ प्रकट हुनुभएको हामी बाइबलमा देख्दछौँ, जसलाई मूल भाषामा थियोफनी भनिन्छ। थियोफनी भनेको चाहिँ के भन्दाखेरि परमेश्वरलाई देख्न सकिने रूप। परमेश्वर वास्तवमा अदृश्य हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। कसैले उहाँलाई देख्न या उहाँलाई फिजिकल्ली हेर्न पाउँदैन, सक्दैन। बाइबलको शिक्षा नै त्यही हो। तर कति पटक परमेश्वरले विशेष परिस्थितिमा आफ्नो भक्तजनहरूलाई उहाँ आफै ओर्लिएर एउटा मानवीय रूपमा आएर प्रकट भएर चाहिँ उहाँ देखिनु भएको हामी पाउँदछौँ। यहोशूको पुस्तकमा सेना कप्तानहरूको सेना बनेर नाङ्गो तरबार लिएको व्यक्ति हुनुहुन्थ्यो, त्यहाँ पनि थियोफनी भएको हो। परमेश्वर यहोशूलाई बल दिनको निम्ति, उसलाई तिमी विजयी हुनेछौ भनेर उत्साह दिनको निम्ति दूत बनेर त्यहाँ आउनु भएको हामी देख्दछौँ। दानियलको पुस्तकमा 3 जना व्यक्तिहरू आगोको भट्टीमा फ्याँकिए, लेखिएको छ। चौथो व्यक्ति परमेश्वरको पुत्र जस्तै देखिनुहुन्थ्यो भनेर राजाले नै भनेको छ त्यो कुरालाई।
अनि त्यहाँ पनि थियोफनी भएको छ। स्वयं परमेश्वर आगोको भट्टीमा आफ्नो भक्तहरूलाई बचाउनको निम्ति उहाँले रूप धारण गर्नुभएको हामी पाउँदछौँ। यस्तो ठाउँ ठाउँमा फेरि सबै ठाउँमा स्वर्गदूत आएको ठाउँमा परमेश्वर नै आउनुभयो भन्न खोजेको होइन। केही विशेष ठाउँहरू छ जहाँनिर स्वयं परमेश्वर आउनुभएछ। किनभने जहाँनिर जीवन दिने कुरा छ, जहाँनिर पाप क्षमा गर्ने कुरा छ, इभन स्वर्गदूतले पनि गर्न सक्दैन। स्वर्गदूतलाई पनि कसैको पाप क्षमा गर्ने अधिकार छैन। त्यसकारण त्यो ठाउँमा चाहिँ हामी यो विश्वास गर्नुपर्छ, त्यहाँ चाहिँ परमेश्वरको थियोफनी भएको हो, गड रिभिल्ड, परमेश्वर प्रकट हुनु भएको भनेर हामी त्यसरी बुझ्नु पर्दछ। विशेष गरी त्यो ती खण्डहरूमा हामी त्यो पाउँदछौँ। अब यो पदहरूमा हामी हेर्यौँ भने पनि यहाँनिर दूतहरूले मानव रूप धारण गरेको छ। लुका 2:9 पदलाई हामी पढौँ। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। अब यहाँनिर हेर्नुहोस् त, त्यहाँनिर प्रभुको तेज चम्क्यो रे, प्रभुको एउटा दूत प्रकट हुनुभयो भनेको के हो? भनेको अर्थ देखिन सकिने गरी, होइन, एउटा रूपमा प्रकट भएको कुरा हो नि त। त्यो त देख्नै नसक्ने गरी भएको भए त मरियमले कहाँ हेर्न सक्थिन् र त्यो कुराहरू? अथवा मरियमकोमा आउँदाखेरि या अरू दूत गोठालोहरूकोमा स्वर्गदूत प्रकट हुँदाखेरि जहाँ पनि प्रकट भएको छ अनौठो प्रकारले भयो भने त फेरि कसरी उनीहरूले त्यसलाई हेर्न सक्छन्? देख्न सक्ने गरी, छुन सक्ने गरी परमेश्वरको अनुमतिमा उनीहरू मानिस पनि बनेको हामी पाउँदछौँ। लुका 24:4 पदमा पनि पढौँ। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए तब चहकिलो पोसाक पहिरेका 2 पुरुषहरू तिनीहरूका छेउमा खडा भए। यहाँनिर हेर्नुहोस् त, कसको धारण गरे? यहाँ स्त्रीमा होइन, पुरुष बनेर आएको कुरा छ। 2 पुरुषहरू भनेको छ। देख्दाखेरि पुरुषको रूपमा 2 दूतहरूले आएको कुरा हामी पाउँदछौँ। अगाडि बढौँ। स्वर्गदूतहरू मानव जाति भन्दा उच्च र अलौकिक स्थानमा रहने कारण उनीहरू मानिस भन्दा धेरै ज्ञानी, बुद्धिमानी र शक्तिशाली हुने गर्दछन्। अब हामी भन्दा अघि नै फेरि याद गरौँ न हामी, होइन? त्यो पदमा के भनेको छ? उहाँले हामीलाई स्वर्गदूत भन्दा केही मात्र सानो बनाउनु भयो भन्नुको अर्थ के बुझौँ हामी भन्दाखेरि, हामी भन्दा केही मात्रामा स्वर्गदूतहरू ठुलो छन्। किनभने उनीहरूमा हामी जस्तै बाँधिने शरीर छैन। त्यही कुरा हो फरक चाहिँ, होइन? उनीहरूमा फिजिकल शरीर छैन। उनीहरू फेरि अर्को कुरा पृथ्वीमा पनि रहँदैन, उनीहरू स्वर्गमा रहन्छ। स्वर्गमा बस्ने र पृथ्वीमा बस्नेमा फरक त भइहाल्छ। पृथ्वीमा बस्ने जे भए पनि मरणशील हो, हामी मरणशील हौ। स्वर्गदूतहरू कहिले पनि मर्दैनन्। उनीहरूको कुनै आयु तोकिएको छैन, किन उनीहरू शरीरमा छैनन्। शरीरमा भएको कारण मात्रै मरणशील हो। अनि उनीहरूमा हामीमा भन्दा बढी ज्ञान छ, है? ज्ञान उनीहरूमा अझ बढी छ, किनभने उनीहरू बनाइएकै त्यसको लागि हो। हामीभन्दा बुद्धिमान छन् र उनीहरू हामीभन्दा शक्तिशाली पनि छन्। बाइबलमा एक ठाउँमा हामी पढ्छौँ, पुरानो नियममा, एकचोटि एउटा अन्य जाति राजाले, अश्शुरको राजाले चाहिँ के गरेको हुन्छ भन्दा यहुदालाई आक्रमण गर्ने तयारी गरेको हुन्छ। अब भोलि जस्तो गएर आक्रमण गर्ने भनेर पुरा सेनालाई तयार गरेर अश्शुरको राजाले तयारी गरेको, अनि त्यो रातमा उनीहरू विश्राम गरेको बेलामा एउटा स्वर्गदूतलाई परमेश्वरले पठाउनुहुन्छ। एउटा स्वर्गदूतले 1,85,000 जना अश्शुरको सेनाहरूलाई त्यहाँ नष्ट पारेको हामी देख्दछौँ। यशायाको पुस्तकमा पढ्दाखेरि 1,85,000 सेनाहरू त्यहाँनिर के गरेको छ भन्दाखेरि उनीहरूलाई नाश पारेको छ। भनेपछि हामी भन्दा शक्तिशाली हुँदछन् स्वर्गदूतहरू, है? हामी भन्दा क्षमतावानको हुने गर्दछन् दूतहरू। अब यो पदहरू हामी पढौँ, है त? हिब्रू 2:7 पद पढौँ। तपाईले तिनीहरूलाई अलि बेरको निम्ति स्वर्गदूतहरू भन्दा केही तल होच्याउनु भयो। तपाईले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। अब यहाँनिर कसको विषयमा कुरा हुँदैछ? यहाँ येशू ख्रीष्टको विषयमा कुरा हुँदैछ। येशू ख्रीष्टलाई परमेश्वरले केही समयको लागि स्वर्गदूत भन्दा होच्याउनु भयो रे। वास्तवमा येशू ख्रीष्ट उहाँ त अनन्तीय परमेश्वर हुनुहुन्छ। उहाँलाई कसैले उहाँ भन्दा शक्तिशाली त कोही हुनै सक्दैन।
तर मानव जीवनमा आएको कारणले गर्दा कतिचोटि येशूलाई पनि स्वर्गदूतहरूको सेवाको आवश्यकता परेको हामी देख्दछौँ। जब उहाँ उपवास बसेर भोकाउनु भयो, लेखिएको छ मत्ती 4 अध्यायमा, स्वर्गदूतहरूले आएर उहाँलाई के गरे? सेवा टहल गरे। उहाँको निम्ति खानाको प्रबन्ध गर्ने हो कि या उहाँलाई कसरी हुन्छ शारीरिक रूपमा एउटा बल थप्ने काम स्वर्गदूतले गरे। जब गेत्सेमनीको बगैँचामा उहाँ पुरै टुट्नु भयो, लेखिएको छ उहाँको पसिना चाहिँ रगतमा बदलियो भनिएको छ। त्यो समयमा पनि स्वर्गदूतले नै आएर येशूलाई हिम्मत दिनुभएको अनि उहाँलाई अझ उत्साह दिनुभएको हामी पाउँदछौँ। भनाइको अर्थ केही समयको लागि येशू ख्रीष्ट स्वर्गदूत भन्दा अलि होचिएको जस्तो हामी देख्छौँ। अनि त्यो चाहिँ मानवीय हिसाबमा कुरा गरिँदैछ। त्यो हिसाबमा चाहिँ स्वर्गदूत शक्तिशाली थिए र अहिले पनि हामीलाई दिन प्रतिदिन हामी त्यसकारण त प्रार्थना गर्ने गर्छौँ। यात्रा गर्दाखेरि हामी भन्छ स्वर्गदूतको हामीलाई सुरक्षा दिनुहोस् अनि हामीलाई स्वर्गदूतहरूले रक्षा गर्ने कुरा भजन सङ्ग्रह 91 मा पनि हामी पढ्दछौँ। उहाँले आफ्नो दूतहरूको हात हातै तिमीलाई सम्हाल्नु हुनेछ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। भने अब हामी भन्दा केही शक्तिशाली छन्, तर हैसियतमा चाहिँ हामी ठुलो है। फेरि हैसियतमा स्वर्गदूतहरू चाहिँ जस्ट तिनीहरू सर्भेन्ट, दे आर अ सर्भेन्ट अफ गड, बट वी आर अ चिल्ड्रेन अफ गड। अब सर्भेन्ट र चिल्ड्रेनमा फरक छ। हैसियतको कुरा चाहिँ सर्भेन्ट भनेको चाहिँ सधैँभरि उनीहरू सेवा नै गर्ने हो। परमेश्वरले कुनै पनि स्वर्गदूतलाई तिमी मेरो पुत्र, तिमी मेरो छोरी भनेर उहाँले बोलाउनुहुन्न। तर हाम्रो लागि कति सौभाग्य छ, हामीलाई उहाँले भन्नुहुन्छ तिमी मेरो पुत्र हौ, तिमी मेरो छोरी हौ भनेर उहाँले भन्नुहुन्छ। हालेलुया। त्यसमा केही सानो भनेको चाहिँ यी कुराहरूमा केही बुद्धिमा हामी अलि कमजोर छौँ होला, शक्तिमा हामी कमजोर छौँ होला, हामी सीमित छौँ होला, तर हैसियतमा चाहिँ हामी स्वर्गदूतहरू भन्दा पनि अझ श्रेष्ठ हौँ, किनभने हामी उहाँको सन्तान हौ। तर स्वर्गदूतहरू सन्तान हुने अधिकार छैन। उनीहरू दे आर जस्ट अ सर्भेन्ट अफ गड। उनीहरू परमेश्वरका सेवकहरू मात्रै हो। तापनि उनीहरूलाई सबै थोकको बारेमा थाहा हुँदैन। अब यो पद अनुसार उनीहरूलाई चाहिँ भोलिको बारेमा उनीहरूलाई पनि थाहा छैन। भोलिको बारेमा केवल परमेश्वरलाई मात्रै थाहा छ। भविष्य चाहिँ स्वर्गदूतको पनि हातमा छैन है। यदि स्वर्गदूतको हातमा भविष्य भएको भए त शैतानलाई पनि थाहा हुनुपर्ने थियो। उसले फेरि येशूलाई क्रुसमा टाँग्ने नै थिएन, किनभने उसले देख्नुपर्ने थियो येशूलाई क्रुसमा टाँगेपछि त उसले मेरो शिर कुच्याउँछ अनि उहाँ फेरि मृत्युबाट पुनरुत्थान हुनुहुन्छ भन्ने कुरा उसले थाहा पाउने थियो नि त। त्यो उसलाई थाहै छैन त्यो कुराहरू। उसले त के सोच्दै थियो, येशूलाई क्रुसमा मारेपछि खतम अब यसको कहानी, म सबैभन्दा ठुलो हुँ, म एकदम राजा भएँ भनेर शैतानले त्यही सोच्दै थियो भित्रभित्रै। उसलाई पनि आफ्नो भविष्य थाहा हुँदैन। पहिलो पत्रुस 1:12 पद हामी पढौँ। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइनन् तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। अब यहाँनिर एउटा शब्द चलाएको छ, तिनीहरूलाई यो कुरा प्रकट गरिएको थियो। प्रकट गरिएको थियो भनेको के हो भन्दा परमेश्वरले जबसम्म देखाउनुहुन्न स्वर्गदूतले पनि हुने आउने कुराहरू बुझ्न सक्दैन भन्ने कुरा। उनीहरू त जहिले पनि अर्डर सुनेर बस्छन्, परमेश्वरले के भन्नुहुन्छ र हामी त्यसलाई पालना गरौँ भनेर। जस्तै उदाहरणको लागि ठुलो ठुलो अफिसहरूमा, अर्गनाइजेसन्सहरूमा हैन, इभन फौजमा, पुलिसमा पनि हामीले हेर्यो भने अब त्यहाँनिर सबै कुरा सबैलाई थाहा दिएको हुँदैन। इभन सेनाहरूलाई पनि थाहा दिएको हुँदैन। आर्मीभित्र अफिसमा सबै कर्मचारीलाई त्यहाँको 1 वर्षपछि के हुने पर्ने, के उनीहरूको एजेन्डा छ त्यो सबै भनिँदैन, सबै कुरा फ्ल्यास गरिँदैन। बोसलाई मात्रै थाहा हुन्छ, जो मेन हुनुहुन्छ जेनरल, उहाँलाई थाहा हुन्छ। अनि उहाँले स्टेप बाई स्टेप हरेक कुरा एक एक गरेर बताउँदै जानुहुन्छ। अनि कति बताउने, कुन समयमा कुन कुरा बताउने, त्यो उहाँहरूको डिसिजनको कुरा हो। त्यसमा कसैले पनि हामीलाई पुरा बताइदिनु भनेर भन्न पनि पाउँदैन। त्यो नियम हुन्छ हैन, त्यो एउटा
एउटा नियमभित्र पर्ने कुरा हो। त्यस्तै परमेश्वरले दूतहरूलाई पनि एकैचोटि सबै कुरा खोलेर बताउनु भएको छैन। परमेश्वरले एक एक स्टेपमा एउटा एउटा काम दिनुहुन्छ। त्यो गर्ने बेलामा त्यो कमान्ड आइसकेपछि उनीहरू त्यसलाई पालना गर्नको लागि सधैँभरि अभाइलेबल चाहिँ हुने गर्दछन् है। अनि उनीहरू न त परमेश्वर जस्तै उनीहरूसँग पूर्ण शक्ति हुन्छ, न सर्वव्यापी नै हुन्। यो पनि हामीले बुझ्नुपर्छ। उनीहरू पुरा शक्तिशाली पनि होइन, केही शक्ति उनीहरूलाई दिएको छ, तर हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सर्वशक्तिमान, ओम्निपोटेन्ट भन्ने शब्द छ अङ्ग्रेजीमा भनिन्छ नि। ओम्निपोटेन्ट भनेको सर्वशक्तिमान, त्योभन्दा माथि अर्को कुनै शक्ति नै छैन। र उनीहरू एकचोटिमा एक ठाउँमा मात्रै उनीहरू अभाइलेबल हुन सक्छ। उनीहरू सर्वव्यापी होइन, तर हाम्रो परमेश्वर उहाँ सर्वव्यापी हुनुहुन्छ। ओम्निप्रेसेन्स लर्ड, सबै ठाउँमा एकैपटक उहाँ हुनुहुन्छ। कति अचम्मको कुरा, अहिले हामी जुममा सेवा गर्दैछौँ। म एक ठाउँमा छु, तपाईँ अर्को ठाउँमा हुनुहुन्छ, अर्को व्यक्ति अर्को ठाउँमा छ, तर हामी जहाँ जहाँ भए पनि परमेश्वर यसै समय हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, किन उहाँ सर्वव्यापी हुनुहुन्छ। तर दूतहरू चाहिँ एक ठाउँमा पठाइएपछि त्यहाँ मात्रै हुन्छ, अर्को ठाउँमा उनी हुन सक्दैन। यो फरक छ है। धर्मशास्त्र बाइबलमा स्वर्गदूतहरूको लागि 3वटा निजी नामहरू चलाएको छ। 3वटा नामहरू छ है स्वर्गदूतहरूको। एउटा चाहिँ मिखाएल। अब यो पदहरू पढ्नु त धेरै राम्रो हो, अब समय पनि जाँदैछ, तर पढौँ हामी, किनभने धेरै हतार गरेर पनि के गर्नु छ, बिस्तारै सिक्दै जाउँ। मिखाएलको बारेमा यी पदहरू हेर्नुहोस् त। दानियल 10 अध्यायको 13 अनि 21 पदमा पढ्यो भने अङ्ग्रेजीमा माइकल पनि भनेको होला, मिखाएल भनेर त्यहाँ चलाइएको छ। अनि त्यो दूतको नाम हामी पाउँदछौँ दानियल 10 अध्यायको 13 पद र 21 पदमा। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब वरदान राजकुमारहरू मध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिएन। अब 21 पद पनि पढौँ। तर सत्यको पुस्तकमा के लेखिएको छ, पहिले म तिमीहरूलाई बताउने छु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। हेर्नुहोस्, भनेपछि एउटा नाम के हो त? स्वर्गदूतको नाम मिखाएल है। मिखाएल यो चाहिँ अब लडाईको लागि परमेश्वरले, विशेष गरी युद्धको लागि उहाँले अलग गर्नुभएको दूत हो यो। उनीहरूको अलग अलग श्रेणी छ। हामी सायद नेक्स्टमा त्यो कुरा हेर्न भ्याउँछौँ होला। त्यो मध्ये मिखाएल एउटा छ। अब यो सबै पदहरूमा हामीले पढ्यो भने यहुदा 9 पदमा पनि पढ्यौँ। यहुदाको पत्र 9 पदमा पनि हामी पढ्नेछौँ। त्यहाँ पनि मिखाएलको नाम, विशेष गरी शैतानसँग त्यहाँ एउटा त्यहाँनिर वाद विवाद पर्दाखेरि मिखाएलको नाम त्यहाँ लिएको छ। हेर्नुहोस् त, यहुदाको पत्र 9 पदमा म पढ्दैछु है। तर प्रधान दूत, उनलाई मिखाएल चाहिँ प्रधान दूत हो है, एकदमै मुख्य हो चाहिँ, प्रधान दूत, एकदम चिफ हुनुहुन्छ। मिखाएलले पनि मोसाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। भनेपछि अब यहाँ एउटा के इन्सिडेन्ट भएको छ भन्दाखेरि मोसाको मृत्युको समयमा बाइबलमा लेखिएको छ उनको लास कसैले पनि भेटेनन् रे। उनको लास कहाँनिर गाडिएको छ अहिलेसम्म त्यो थाहा पनि छैन। अनि त्यो चाहिँ म भन्छु त्यो राम्रो पनि भयो। यदि मोसाको लास कसैले भेटेको भए इस्राएलीहरूले त्यसैलाई पूजा पनि गर्न थाल्थे, किन मोसा यति ठुलो शक्तिशाली व्यक्ति थियो, यति धेरै काम गर्यो होइन। मान्छेहरूको लागि चाहिँ परमेश्वर भनेकै मोसा हो। त्यसमा परमेश्वरले भन्नुभयो कि यसको लासलाई म नै इन्तजाम गर्नेछु। अनि त्यहाँ चाहिँ जब मोसाको मृत्यु हुन्छ, दूतहरू होइन, अब त्यहाँ शैतानको दूतहरू पनि आएर त्यो लासलाई दाबी गर्दैछ, यो लासलाई म लिएर जान्छु। अब किन यहाँनिर शैतानको दूतले मोसाको लासलाई क्लेम गर्न खोज्दैछ? कारण हामीले बुझ्नुपर्छ होइन। किनभने मोसाको मृत्यु नै भएको छ उनको अनाज्ञाकारिताको कारणले। एक ठाउँमा गन्ती 20 अध्यायमा जब हामी पढ्छौँ, मोसाले एक ठाउँमा यस्तो एउटा व्यवहार देखाए जसले गर्दा परमेश्वर पनि साह्रै दुखित हुनुभयो। अब मोसालाई भनिएको छ पृथ्वीभरिमा सबैभन्दा नम्र व्यक्ति, तर त्यही नम्र व्यक्तिलाई पनि परमेश्वरले भन्नुभयो कि यु आर नट क्वालिफाइड टु इन्टर इन्टु द प्रमिस्ड ल्यान्ड।
त प्रतिज्ञाको भूमिमा जानको लागि त योग्य भइनस् अब, किनभने तैँले मेरो नामलाई अनादर गरेको छस्, तैँले मलाई तुच्छ बनाएको छस्। अब त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि मानिसहरूले फेरि पानी पाएन पिउनको लागि, अनि त्यो पानी पिउन नपाउँदाखेरि मान्छेहरूले फेरि गएर मोसालाई गनगनाउन लागे। अनि त्यसपछि मोसा अत्यन्तै क्रोधित भए, यी मान्छेहरूलाई कहिलेसम्म मैले सहने, कहिलेसम्म यिनीहरूको कुरा सुनिरहने। मानवीय हिसाबले हो पनि मोसाले के खाइदिएको छ र उनीहरूको, होइन? सधैँ मोसालाई गएर क्याउ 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 गरेको गरे मानवीय हिसाब। तर अब परमेश्वरीय हिसाबले मिल्दैन, किन ऊ लिडर हो, उसले सबै कुरा सुन्नै पर्छ। त्यसपछि परमेश्वरले के भन्नुभयो, तेरो हातमा लट्ठी छ, चट्टान पनि त्यहाँ छ, गएर तैँले हुकुम गर, पानी त्यसै निक्लनेछ चट्टानबाट। किन पहिला पनि एकचोटि निक्लिएको थियो 17 अध्यायमा, प्रस्थान 17 अध्यायमा पनि त्यही घटना घटेको थियो। पानी थिएन, मान्छे गनगनाए, परमेश्वरले भन्नुभयो गएर चट्टानलाई एकचोटि लट्ठी हान, त्यहाँबाट पानी फुटेर निस्कनेछ। तर यो सेकेन्ड टाइममा चाहिँ परमेश्वरले लट्ठी हान भन्नुभएको थिएन, जस्ट हुकुम गर भन्नुभएको थियो। तर मोसाले के गर्यो, एकदम आक्रोशमा आयो। अब त्यहाँ के भयो सबै त लेखेको छैन, तर त्यसले परमेश्वरलाई साह्रै मन दुखायो रे। अब उसले त्यहाँनिर एकदम आवेगमा आएर म देखाइदिन्छु तिमीहरूलाई, हेर्न अब पानी कसरी निकाल्छु म भनेर त्यहाँ अब एक किसिमले सो गर्न थाल्यो होला। अनि त्यसपछि करायो पनि होला मान्छेहरूलाई एकदमै चर्को आवाजले। त्यो सबै गरिसकेपछि अनि अर्को चाहिँ परमेश्वरले हुकुम गर मात्रै भन्नुभएको थियो, तर उनले चाहिँ 2 पटक लट्ठीले ठोके भनेको छ चट्टानलाई। अनि त्यो कुरा भएपछि परमेश्वरले भन्नुभयो कि तैँले यस्तो यस्तो गरेको छस् त कनान देशमा जान पाउँदैनस्, प्रतिज्ञाको भूमिमा जान पाउँदैनस्। अनि त्यसपछि परमेश्वरले भन्दै हुनुहुन्छ, अब तेरो साटोमा तेरो चेला यहोशुलाई म अब लिडर बनाउँछु, तैँले उसलाई अभिषेक गर्नु, ऊमाथि तेरो हात राख्नु र जिम्मेवारी उसलाई दिनु। अनि त्यसपछि व्यवस्थाको पुस्तकमा हामी मोसाको मृत्यु भएको देख्छौँ, तर मोसाको लास भेटिएन। अब शैतान यहाँनिर क्लेम गर्न, अहिले हामीले पढेको यहुदाको पत्र अनुसार शैतानले पनि आएर त्यो लासलाई दाबी गर्दैछ अरे। कारण चाहिँ के भन्दा यही कुरा अहिले मैले भनेको कुरा, जुन मोसाको एउटा रवैया यहाँ देखायो त्यो परमेश्वरीय रवैया थिएन, शैतानिक रवैया थियो। त्यसकारण शैतानले उनलाई दाबी गर्न आयो। तर त्यहाँनिर अब मोसा चाहिँ प्रतिज्ञाको भूमिमा प्रवेश गर्दैन भन्नुको अर्थ स्वर्ग पनि जाँदैन भन्न खोजेको होइन। त्यो चाहिँ प्रतिज्ञाको भूमिमा चाहिँ उसलाई रोक्यो, तर स्वर्ग त ऊ अवश्य जान्छ नि, है। त्यो चाहिँ अब स्वर्ग नै जान नपाउने पाप त उसले गरेको होइन नि त त्यो त। अनि स्वर्गदूतले नै उसको लासलाई प्रोटेक्ट गरेको कुरा हामी पाउँछौँ। कसले आएर? मिखाएलले आएर मोसाको लासलाई त्यहाँ सुरक्षित गरेको र शैतानको क्लेमबाट त्यसलाई जोगाएको हामी पाउँदछौँ। प्रकाश 12 को 7 पद पनि पढौँ। अनि स्वर्गमा लडाई भयो, मिखाएल र तिनीका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। भनेपछि एउटा लडाई स्वर्गमा, अब यो चाहिँ अन्तिम दिनमा हुने घटनाहरूमा यहाँ हामी पढ्छौँ। अब त्यहाँ एउटा लडाई हुने कुरा छ, होइन? अनि त्यो लडाईमा चाहिँ मिखाएलको नाम आएको छ। मिखाएल भनेकै लडाईको निम्ति अलग गरिएको स्वर्गदूत हो, ऊ चाहिँ क्याप्टेन हो, मेन चिफ हो, है। अनि उसले नै नेतृत्व गर्दछ लडाईको। सो पहिलो अब हाम्रो यो के छ, 3वटा निजी नामहरू छ स्वर्गदूतहरूको। पहिलो चाहिँ मिखाएल, दोस्रोमा गाब्रिएलको विषयमा हामी धेरै ठाउँमा पाउँछौँ। अब 1-2टा पद मात्रै हामी पढौँ। दानियल 8 अध्यायको 16 पदलाई हामी पढौँ, गाब्रिएल। अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गाब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। भनेपछि यहाँनिर एउटा स्वर्गदूत आएको छन् दानियलको अगाडि। दानियलले प्रार्थना गरेर बसेको थियो, उनी एकदम अन्यलमा थिए। प्रभुको इच्छा के हो, प्रभुले कसरी आउने दिनमा काम गर्नुहुन्छ त्यो कुरा बुझ्न चाहन्थे। अनि त्यो बेलामा उनको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले गाब्रिएलद्वारा के गर्नुभयो, सन्देश पठाउनु भयो। सो गाब्रिएल भनेको चाहिँ फेरि अघि मिखाएल चाहिँ लडाईको दूत हो भने गाब्रिएल चाहिँ सन्देशवाहक हो, मेसेजहरूलाई, प्रभुले दिनुभएको सन्देशहरूलाई ठिक सम्बन्धित व्यक्तिसम्म पुर्याउने काम चाहिँ गाब्रिएलको काम हो। अनि एक ठाउँमा त्यही भएको छ। अब गाब्रिएलले
दानिएलको प्रार्थनाको उत्तर पनि लिएर आउँदैछ। तर त्यहाँ फेरि आत्मिक सेनाहरूले, लुसिफरको सेनाहरूले गाब्रिएललाई रोकिरहेको थियो, आउन दिएको थिएन। 21 दिन भइसक्यो, आउनै नपाएको अवस्था। अनि त्यो बेलामा गाब्रिएललाई छुडाउनको निम्ति फेरि अर्को दूत आएको छ, मिखाएल। मिखाएलको काम नै त्यही हो, शैतानको सेनाहरूसँग युद्ध गर्ने। भनेपछि यहाँबाट यो सबै कुराबाट हामी के बुझ्छौँ भन्दाखेरि हामीले नदेख्ने एउटा आत्मिक संसार छ जहाँ चाहिँ दूतहरूको बीचमा पनि कतिचोटि यस्तो लडाइँहरू हुने गर्दो रहेछ, हाम्रो विषयमा लिएर है, तपाईँको र मेरो विषयमा लिएर पनि। यदि तपाईँ र म पनि अनाज्ञाकारी भयो भने यो शैतानको दूतहरूले हामीमाथि दोष लगाउन आउँछ, हामीलाई क्लेम गर्न आउँछन्। त्यो बेलामा फेरि मिखाएल आएर हामीलाई सुरक्षा दिने कुराहरू हुने गर्छ। कतिचोटि हामीले प्रार्थनाको उत्तरहरू हामीले पाइरहेका हुँदैनौँ, त्यसमा कतिचोटि यो दूतहरूले रोकिरहेको हुन्छ। अनि लगातार हामी प्रार्थना गरौँ, परमेश्वरले साँच्चै नै हामीलाई विजय दिनुहुनेछ। जस्तै दानिएलको उत्तर मिखाएलले अन्तिममा 21 दिनपछि भए पनि त्यहाँ पठाएको हामी पाउँदछौँ। मिखाएलले आएर त्यो कुराबाट रिलिज गरेर गाब्रिएललाई पठाएको हामी पाउँदछौँ। यो सबै पदहरूमा अब लुकाको सुसमाचार भरि नै, खास गरी येशूको जन्मको समयमा अरू धेरै अगाडि बढ्दै जाँदा गाब्रिएल दूत प्रकट भएको भए हामी पाउँदछौँ। सो दोस्रो चाहिँ गाब्रिएल, तेस्रो चाहिँ लुसिफर। लुसिफर पनि दूतकै नाम हो, एउटा दूतको नाम हो, स्वर्गदूतको नाम हो। अब त्यसलाई अहिले हामीले चाहिँ उसलाई शैतान भनेर पुकार्छौँ, किनभने उसको हरकतले उसलाई शैतानको स्थानमा पुर्याएको छ। वास्तवमा यो दूत हो, स्वर्गदूत हो एउटा। लुसिफर भन्ने जुन शब्द छ यो ल्याटिन भाषा हो। ल्याटिन भाषामा चाहिँ चम्किलो, एकदमै ब्राइट भन्ने अर्थमा आउँदछ। त्यो यस कारणले लुसिफरलाई चम्किलो भन्ने अर्थमा लिन्छ, किनभने सबैभन्दा परमेश्वरको नजिकको सर्कलमा रहेर परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई एकदमै मन उहाँलाई उचाल्ने काम चाहिँ लुसिफर र उनको सेना, उनको टिमको काम थियो। सबैभन्दा नजिकको एकदम रोयल भन्छ नि, एकदम राजकीय घरानाभित्र पर्दथ्यो लुसिफर चाहिँ। सबैभन्दा नजिक करुबहरू पछि हामी हेर्नेछौँ। करुब भन्ने एउटा तह छ, त्यो तहभित्र लुसिफर पर्ने गर्दछ। तर उसले के गर्यो, आफ्नो हैसियतलाई, आफ्नो पाएको महिमालाई उसले दुरुपयोग गरेर ऊ चाहिँ पतित भएको हामी पाउँदछौँ। प्रकाश 12 को 9 पदलाई हामी पढौँ। त्यो ठुलो अजिङ्कर तल फालियो, त्यो प्राचीन सर्व जो सारा संसारलाई बहकाउने दियावलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। हेर्नुहोस्, यहाँनिर यो चाहिँ अब लुसिफरको कुरा यहाँ गरिएको छ है। भनेपछि अन्तिममा एकचोटि फेरि स्वर्गमा अथवा परमेश्वरको विरोधमा यिनीहरू लडाइँमा निक्लने कुरा हामी देख्दछौँ। अनि त्यो समयमा सधैँको निम्ति यिनीहरू पहिला पनि उनीहरू फ्याँकिए। इजकियलको पुस्तक 28 अध्याय अनि यसैयाको पुस्तक अनुसार उनीहरू फ्याँकिएको हो र अन्तिममा पनि उनीहरूको पतन, उनीहरू नरकमा पुर्याइनेछन्। त्यति बेला उनीहरू एकदमै परमेश्वरको अगाडि लडाइँ गर्ने सोचको साथमा उनीहरूको सेना अगाडि बढ्छ। त्यो समय परमेश्वरले टोटल्ली यिनीहरूलाई नाश गर्ने कुरा हामी पाउँदछौँ। हाम्रो समय यति भइसकेको रहेछ। अब हेरौँ के छ। ओके, मेरो विचारमा अहिलेलाई यति नै राखौँ होला, किन अर्को टपिक फेरि लामो छ। आजलाई हामी यति नै गरौँ। सो आज हामीले मोटामोटी सिकेको कुरा चाहिँ यही छ कि स्वर्गदूतहरूको विषयमा हामीले हेर्दैछौँ, स्वर्गदूतहरूको व्यक्तित्वका कुराहरू। स्वर्गदूतमा पनि रोज्न सक्ने क्षमता अनि उनीहरूमा पनि कुराहरूलाई बुझ्ने, त्यसलाई समझ्न सक्ने क्षमता भएको हामी पाउँदछौँ। र स्वर्गदूतहरूमा के पनि छ भन्दाखेरि उनीहरूले मानिसहरूसँग सञ्चार पनि गर्न सक्ने रहेछन्। उनीहरू हामीभन्दा केही मात्रामा बुद्धिमानी, शक्तिशाली र उनीहरू चाहिँ माथिल्लो स्थानमा रहने प्राणी हुन्, तर हैसियतमा चाहिँ उनीहरूभन्दा हामीहरू अझ महान छौँ। अनि आज साँझ हामी यही कुराको लागि पनि प्रभुलाई धन्यवाद भन्न सक्छौँ। प्रभुले तपाईँलाई र मलाई चाहिँ यो दूतहरूभन्दा पनि अझै नजिकको स्थानमा उहाँले हामीलाई ल्याउनु भएको छ। अझ येशूले हामीलाई के भन्नुहुन्छ, तिमीहरू मेरो दुलहीहरू हौ। दुलही, हामी त दुलहीको दर्जामा छौँ। दुलहा र दुलहीको जुन एउटा सम्बन्ध हुन्छ, हाड र मासुको सम्बन्ध हो।
अनि त्यस्तै सम्बन्ध प्रभुले हामीसँग गाँच्नु भएको छ, जबकि स्वर्गदूतहरूसँग त्यो सम्बन्ध गाँसिएको छैन। त्यसैले आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। आज हामीले सिकेको वचन अनुसार हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुले हामीलाई स्वर्गदूत भन्दा केही मात्र सानो बनाउनु भयो, तर हैसियतमा हामी स्वर्गदूत भन्दा पनि ठुलो छौँ आज ख्रीष्ट येशूको कारणले गर्दा। केही समय